This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो एक त प्रधानमन्त्रीसँगको संवाद भएका कारणले त्यस कारण पनि विशेष हो र फेरि नियमित रूपमा हामी सोमबारको श्रृङ्खलामा आउने गर्दथ्यौँ भने आज शनिबार नै यहाँहरू समक्ष आएका छौँ। यस अर्थ पनि यो विशेष श्रृङ्खला हो। नेकपाका पार्टी अध्यक्ष र प्रधानमन्त्रीसँग सम्भवतः सबैभन्दा धेरैले सुन्न चाहेको पात्र भएका कारणले उहाँसँग विषयको पन्तुरो यति धेरै हुन्छ, त्यसका विषयमा कहाँबाट सुरु गर्ने, कहाँ टुङ्ग्याउने भन्ने विषयका विषयमा अन्यमस्यकता होला। तर त्यसलाई अहिलेको यो समसामयिकता, विशेष गरी नेकपा भित्रको रस्साकसी, यो यस्तो सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ जसको एक दिन मात्रै अगाडि सचिवालयको अनौपचारिक बैठक भन्दै 5 जना सचिवालय सदस्यहरूले छुट्टै बैठक पनि गर्नुभएको थियो। त्यो आलोकमा नेकपा अब झन्डै झन्डै पार्टी फुटको सङ्घारमा, किनभने औपचारिक रूपमा सचिवालयका छुट्टै सदस्यहरूको भेला गर्नुभयो भने त्यसले फुटको औपचारिकता त्यसले गर्दछ भनेका कारणले हामी विशेष गरी पार्टीकै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। स्वागत छ प्रधानमन्त्री। धन्यवाद। विषय त्यहीँबाटै सुरु गरौँ। भदौ 26 गतेको स्थायी कमिटीको बैठकले पार्टी एकताका लागि विशेष प्रस्ताव पारित गरेका थियो। त्यही गर्दै समापन पनि भयो। नेकपा पङ्क्ति र आम जनतामा समेत त्यसले एक प्रकारको उत्साह दियो। अब साँच्चीकै पार्टी अब चाहिँ औपचारिक ढङ्गबाट एक हुने भयो भन्ने भयो। दुवैजना अध्यक्षले बैठकमा उक्त प्रस्तावको पक्षमा दृढता व्यक्त गर्नुभएको, यसले सकारात्मक सञ्चार गएको भनेर सञ्चार माध्यममा पनि छलफल भयो। तर त्यसको 2 महिना नबित्दै आन्तरिक विग्रह, कलह अथवा विवाद चाहिँ यो स्तरमा आयो। पटक पटक किन यस्तो हुन्छ? पहिलो कुरा त हामीले आफ्नो अभिभारा के हो, आफ्ना काँधको जिम्मेवारी के हो, हामी कुन समयमा कुन परिस्थितिमा छौँ, हामीले के गर्नुपर्ने हो, यी कुराहरू ख्याल राख्यौँ भने यस्ता समस्याहरू प्रकट हुँदैनन्। यदि त्यसो गरेनौँ, आफूमा केन्द्रित भयौँ, आफ्ना महत्त्वाकांक्षा, आफ्ना आकाङ्क्षाहरू, आफ्ना कुण्ठाहरू वा आफ्ना ईर्ष्याहरू, यिनीहरूलाई महत्त्व दिन थाल्यौँ भने हामी कर्तव्यको बाटो होइन, स्वार्थको बाटोतिर हिँडिरहेका हुन्छौँ। लामो सङ्घर्षपछि हामीले संविधान प्राप्त गऱ्यौँ, चुनाव गरायौँ र चुनावको परिणामबाट अहिलेको सरकार बन्यो। चुनावका लागि हामीले देशलाई ध्यानमा राखेर, देशको हितलाई ध्यानमा राखेर नाफा नोक्सानभन्दा पनि संविधानको कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण, देशमा सुशासन र विकासको गतिलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ चुनावी तालमेल गऱ्यौँ। त्यसपछि पार्टी एकता पनि गऱ्यौँ। यो पार्टी एकता गरिरहँदा पार्टी एकताको अर्थ लोकतन्त्रलाई सुदृढ गर्नु, अघि मैले भनेका उद्देश्यहरूतर्फ अगाडि बढ्नु हो र वास्तवमा राष्ट्रियतालाई सुदृढ गर्नु, स्वाधीनतालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुदेखि लिएर जनताको जीवनमा वास्तविक अर्थमा सकारात्मक परिवर्तन ल्याउनु, यी उद्देश्यका साथ हामीले काम थालेका थियौँ। तर सुरुदेखि नै एक ढङ्गले भन्ने हो भने आफ्नो स्वार्थलाई केन्द्रभागमा राख्ने खालका प्रवृत्तिहरू देखा पर्न थाले र ती प्रवृत्तिहरूका विरुद्ध जुझ्दै, तिनलाई परास्त गर्दै अगाडि बढ्ने काम गरियो। पछिल्लोपल्ट एउटा पार्टी एकता भइसकेपछि र एउटै पार्टीको संसदीय दलको बहुमत भएपछि यसै पनि 2 वर्षसम्म अविश्वास राख्न सकिँदैन। अविश्वास राख्न 2 वर्षसम्म सकिँदैन, तर सहभागी दलले समर्थन फिर्ता लियो भने सरकार ढल्थ्यो। त्यसकारण एकता भएपछि समर्थन फिर्ता लिने ठाउँ पनि भएन।
र 2 वर्षसम्म त्यो सरकार चाहिँ सुदृढ भयो, किनभने अविश्वास अविश्वास त राख्न पाइँदैन थियो, तर सहभागी दलले समर्थन फिर्ता लिँदा त सरकार जान्थ्यो, जस्तो अघिल्लोपल्ट भएको थियो, गरिएको थियो। त्यसको प्रतीक्षा गरियो 2 वर्ष कहिले पुग्छ। 2 वर्ष पुग्दा नपुग्दादेखि त्यसको तयारी सुरु भयो। यो एउटा दुःखद पक्ष हो र त्यसलाई हामीले फेरि जे गर्न खोजेको हो त्यो गर्न सक्ने अवस्था चाहिँ बनेन। त्यसकारण एकता गरियो, फेरि सहमति गरियो, तर त्यो चाहिँ एउटा समय बाई गर्नका लागि गरियो। अब म यहाँनिर के भन्न चाहन्छु भने हामीले उद्देश्यहरूमा वास्तविक अर्थमा परिवर्तन गर्नु पर्यो। जसले जसले बेठिक उद्देश्यमा आफूलाई अगाडि बढाउन खोज्नु भएको छ त्यो साथीहरूले उद्देश्य परिवर्तन गर्नु पर्यो। देश र जनताको हितमा उद्देश्यहरूलाई फर्काउनु पर्यो र अनेकतातर्फ होइन एकतातर्फ, फरेबतर्फ होइन सच्चाइतर्फ र जालजेलतर्फ होइन पारदर्शितातर्फ अगाडि बढ्नु पर्यो र हाम्रा कर्तव्यहरू पुरा गर्ने दिशामा योगदान गर्नु पर्यो। सबैले आफ्ना ठाउँका आफ्ना जिम्मेवारी वहन गर्नु पर्यो र सिँगै पार्टीलाई, सरकारलाई काम गर्न नदिने होइन, अप्ठ्यारो पार्ने होइन, भाँजो हाल्ने होइन, अड्काउने होइन, सरकारका विरुद्ध कुप्रचार गर्ने होइन, एउटा पनि सकारात्मक कुरा नगर्ने र नकारात्मक मात्रै प्रचार गर्ने, त्यस खालका प्रवृत्ति देखाउने होइन कि सरकारका राम्रा कामहरू के गरेको छ सरकारले त्यसलाई अगाडि लानु पर्यो, त्यस दिशामा अगाडि जानुपर्छ। त्यसमा कमी आएकै हुनाले र आत्मकेन्द्रित प्रवृत्तिहरूले बढी महत्त्व पाएकै हुनाले यस प्रकारको परिस्थिति पैदा भएको हो। स्थिरताको नारा दिएर चुनाव जित्नुभयो, चुनाव जितेपछि सबैभन्दा अस्थिर आफै बन्नुभयो भन्ने आरोपको सम्पुष्टि तपाईँ आफै हुनुहुन्छ। तपाईँको अभिव्यक्तिहरू छन्, तपाईँका क्रियाकलापहरू छन्। प्रचण्डसँग आधा कार्यकालको तमकसुक गर्नुभएको कुरालाई त नकार्नुहुन्न होला, भलै त्यो उल्टिएर पछि फेरि अर्को एउटा सहमति भयो होला। अनि आफ्नो मनबाट सत्ताबाट हट्ने डर यति धेरै देखियो कि जसका कारणले तपाईँ जहिले सन्देहास्पद हुनुभयो भन्ने आरोप त निराधार होइन होला नि त? निराधार हो। मैले आफ्ना निम्ति कहिले पनि काम गरिनँ र फेरि पनि म आफ्ना निम्ति काम गर्दिनँ। मेरो ध्येय, मेरो उद्देश्य, मेरो गन्तव्य आफ्नो पद प्राप्ति वा आफ्ना निम्ति पदको सुरक्षा जस्ता कुराहरू होइन। तर स्वाभाविक रूपमा जनताले मलाई जुन विश्वास गरेको छ, कार्यकर्ताहरूले जुन विश्वास गरेको छ, म महाधिवेशनबाट निर्वाचित भएर आएको सबभन्दा ठुलो पार्टीको, कमसेकम त्यति बेला पनि सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुँ, निर्वाचित अध्यक्ष हुँ भन्ने कुरा एउटा सम्झना रहोस्। मैले त्रसित भयभीत हुनुपर्ने कुरा छैन र मलाई कार्यकर्ताले सुम्पिएको जिम्मेवारी मैले बुझेको छु र त्यसअनुसार नै पार्टी कहाँ थियो, कहाँ आइपुगेको छ त्यो सबैले देख्न सक्ने कुरा हो। सफलताका कस्ता परिस्थितिहरू थिए, कस्तो स्तर थियो, त्यसबाट कहाँ आइपुगेको छ त्यो देख्ने कुरा हो। र त्यसै गरेर म प्रधानमन्त्री हुँदा राष्ट्रियताको सवाल होस्, शान्ति सुव्यवस्थाको सवाल होस् अथवा अरू विकास निर्माणका सवाल हुन्, यी कुराहरूमा देश कसरी अगाडि बढेको छ यी कुराहरू आफै तथ्य छन्। तसर्थ मैले असुरक्षित महसुस गर्नुपर्ने कुरा पनि छैन। अर्को, म आफै अस्थिरताको कारण बने भन्ने तपाईँको जुन प्रश्न छ त्यो यस्तो निराधार छ। म अस्थिरताको होइन, स्थिरताको कारण। जस्तो केही उदाहरण भनौँ, तपाईँको झन्डै 3 वर्ष कार्यकालमा तपाईँले गर्नुभएका त्यो स्थिरताको ध्याउन्न हेतु प्रचण्डसँगको आधा कार्यकालको तमसुक, सङ्घीय समाजवादीलाई सरकारमा ल्याउनु, पार्टी फुटाउने प्रयोजनका लागि विधेयक ल्याउनु, पछि त्यो उल्टियो, समाजवादी फुटाउन संसद अपहरणसम्मको काण्ड, भारतले हटाउन लागेको भन्दै सार्वजनिक रूपमै उद्घोष, भारतकै गुप्तचरसँग सार्वजनिक रूपमा भन्दै नभनी प्रधानमन्त्रीको दूतको रूपमा भेट, अनि पछिल्लो पटक राजीनामा दिन्न भन्ने यो साताको मात्रै अभिव्यक्ति। यिनीहरू के हुन् त त्यसो? तपाईँको फेरिस्ट लिस्ट त लामो बनाउनु भएको रहेछ। यसमा तपाईँलाई के बताउँ भने पछाडितिरबाट म सुरु गर्छु। राजीनामा दिन्न भन्ने, आजै राजीनामा आउँछ, भोलि राजीनामा आउँछ, तपाईँका जस्ता अनेक मिडियाहरूले यस्तो चर्चा चलाइराखेका छन्, 2-3 दिनभित्र राजीनामा गर्छ। सबैलाई थाहा छ कति बैठक अनधिकृत
अनुचित गुटगत बैठक कति बसिरहेका छन् त्यो तपाईँलाई थाहा छ। त्यस्ता बैठकहरूले एउटा अस्थिरताको सन्देश दिइराखेका छ। सरकार परिवर्तन हुन्छ, केपी ओली हटाइन्छ, यो गरिन्छ, अध्यक्षबाट हट्छ या अध्यक्षबाट पनि हट्नुपर्छ, प्रधानमन्त्रीबाट हट्नुपर्छ भनेका अभिव्यक्तिहरू तपाईँले सुन्नै भएको छ। त्यस्ता अभिव्यक्तिहरूले सरकारमा एउटा अस्थिरताको सन्देश, कर्मचारी तन्त्रमा एउटा अस्थिरताको सन्देश र खुदै काम गर्ने मन्त्रीहरूमा अनिश्चयको एउटा भावना जस्ता कुराहरूलाई स्पष्ट पार्नु र स्थिरतातर्फको सन्देश दिनु जरुरी थियो। र मैले सत्य कुरा के बोलेको हुँ भने म राजीनामा गर्दिनँ र सरकार परिवर्तन हुनेवाला छैन। मन्त्री परिषदको पुनर्गठन हुन सक्दछ, तर सरकारको नेतृत्व परिवर्तन हुँदैन, जसलाई सरकार परिवर्तन भनिन्छ। सरकार परिवर्तन हुनेवाला छैन, सरकारको नेतृत्व परिवर्तन हुनेवाला छैन तसर्थ। र अहिले तत्काल मन्त्री परिषदको पनि त्यस्तो पुनर्गठन आदिको सम्भावना तत्कालका लागि छैन। यसरी स्थिरताको सन्देश मैले दिन खोजेको हुँ, एउटा कुरा। अर्को, तपाईँले आधा आधा कार्यकालको तमासुक भन्नुभयो। म तपाईँलाई सोध्न चाहन्छु, त्यो तमासुक के भयो त? के त्यस तमासुकलाई मैले अन्यथा केही भने? तपाईँले के बुझ्नुहुन्छ भने मेरो पार्टीको हैसियत थियो, के थियो, र एकीकरण गर्दाखेरि अरू हैसियत के थियो, अरू साथीहरूको हैसियत के थियो, त्यसलाई ध्यानमा राखेर मैले आधा आधा स्वीकार गरिरहनु पर्ने आवश्यकता थिएन। किनभने हामीले भागभन्डा त्यति बेला गर्दा, पार्टी एकताभन्दा अगाडि भागभन्डा गर्दा पनि राष्ट्रपति एउटाले लिएको छ भने उपराष्ट्रपति अर्काले, प्रधानमन्त्री एउटाले लिएको छ भने सभामुख एउटाले, प्रधानमन्त्री एउटाले लिएको छ भने मन्त्रीहरू सोही अनुरूप अर्काले, विभिन्न मन्त्रालयहरू त्यसै गरी बाँडेर त्यो समुचित ढङ्गले लिएको थिएन र अब त्यसमाथि पार्टी एकता गर्दा त्यो सबै त सन्तुलित गरिएकै थियो पहिले नै। पार्टी एकता गर्दा अर्को एउटा बखेडा निकाल्नुपर्ने आवश्यकता थिएन कि प्रधानमन्त्रीको कार्यकाल आधा आधा गर्नुपर्छ नत्र पार्टी एकता गर्दिनँ, मैले आधा कार्यकाल पाउनुपर्छ नत्र पार्टी एकता गर्दिनँ भनिरहनु पर्ने आवश्यकता थिएन। किनभने वितरण सन्तुलित पहिले नै भइसकेको थियो। तर पनि मैले त एकदमै उदार भावका साथ ठिक छ तपाईँ आधा चलाउनुहोस् भनेकै थिएँ। पछि मैले भनेको होइन, उहाँले नै, जसको सन्दर्भ तपाईँ आधा आधाको कुरा गरिरहनु भएको छ, उहाँले नै तपाईँ नै चलाउनुहोस् पुरा। अहिले नाम लिन पनि उचित लाग्न छोडिसक्यो र? होइन, नाम लिएर किन बनिरहनु पर्यो? त्यो सबैले जानेकै कुरा छ नि। उचित लाग्ने नलाग्ने कुरा होइन, मान्छेको प्यार भयो, मित्रता भयो, सहकार्य भयो, अनि सँगसँगै सानिध्यता भयो भने त नाम यसै अनायासै पनि लिन मन लाग्छ। नि सन्दर्भै आएको छ, त्यो सन्दर्भ आएपछि लिइन्छ। लिनु पर्ने सन्दर्भ आउँदैमा पनि हुँदैन। लिनु पर्ने ठाउँमा नाम लिने कुरा हुन्छ, लिनु नपर्ने ठाउँमा नाम लिइरहनु त्यो बढी इरिटेटिङ पार्ने पनि कुरा चाहिँ ठिक होइन। तसर्थ त्यो कसरी त्यो भएन त? त्यो मेरो कारणले त नभएको होइन, त्यो सबैलाई थाहा छ। अरू तपाईँले भन्नुभयो जस्तो बजार हल्ला, अरूले होइन, मेरै पार्टीका केही मान्छेहरू जो अलि बढी त्रसित भइरहेका छन्। नेपाल भारत सम्बन्ध सुमधुर हुँदै जाने र हामीले जुन नक्सा बनाएका छौँ, भूभाग, आफ्नो भूभाग समेत, गुमेको भूभाग समेत फिर्ता गरेर र सामेल गरेर र संविधानको अनुसूची जहाँ स्वस्तिक छाप छ त्यसलाई पनि संशोधन गरेका छौँ। यो चाहिँ साँच्चै फिर्ता आयो भने त, साँच्चै फिर्ता आयो भने सायद आफू चाहिँ अलिकति कमजोर देखिने हो कि भन्ने खालको कसैलाई होला कि, या अर्को सफल देखिने हो कि भन्ने केही होला कि। यसकारण अन्तबाट उठ्या छैन यो कुरो, मेरै पार्टीबाट खास गरी बढ्ता उठ्या छ। मेरै पार्टीका कोही प्रवक्ता आफ्नो खुसीले, पार्टीको भनाइ होइन त्यो, आफ्नो खुसीले कोही व्यक्तिगत तवरमा त्यसको आलोचनामा उत्रिएका छन्। दुई देशका बिचको सम्बन्ध बढाउनु छ, कुन देशको नेताको या कार्यकारी प्रमुखको प्रतिनिधिको रूपमा को आउँछ, कसले कुरा गर्छ, अनधिकृत मान्छे त आएन होला, तोकिएको अधिकृत मान्छे नै आयो होला। त्यसकारण कोसँग कुरा गर्नुहुन्छ हुँदैन भन्ने कुरा होइन। कूटनीतिमा सबैसँग कुरा गर्नुहुन्छ। यहाँ अनेक पटक आउन हुने, अनेकले भेट्न हुने, भित्रभित्र भेट्न हुने, तर बाहिर मैले त भेटेपछि बाहिर बताएँ भेटघाट भयो भनेर। अनि यद्यपि केपी ओली भन्ने पात्रको छवि के छ त? राष्ट्रिय स्वाधीनतालाई अनि जसले बनाउने भन्ने स्वाधीनता छोडियो र
स्वाधीनतालाई सुदृढ गर्नका निम्ति नेपाल मैले वार्ता सरकारले गरेको छु। आफैमा प्रधानमन्त्रीले अर्को कुनै पनि देशको प्रतिनिधिसँग अथवा समकक्षीको दूतका रूपमा उसलाई भेटियो भने परराष्ट्रको प्रतिनिधिलाई राखिदिया भए त यो कुराले बखैडा लिँदैन थियो त। परराष्ट्रको प्रतिनिधि राख्दा कहिले कहिले ब्युरोक्रेटिक लेभलमा खुलस्त कुरा गर्न अप्ठ्यारो हुन्छ। त्यसकारण मैले कुन प्रतिनिधि राख्ने कुन नराख्ने त्यो विचार गरेर प्रतिनिधि राखेको छु। सबै नोट गरेको छ, परराष्ट्रमा त्यसको रेकर्ड छ। यो होइन कि कुनै गोप्य भएको छ, त्यस्तो होइन। मानिसहरूका बिचमा भएको छ। परराष्ट्रको प्रतिनिधि थियो थिएन त्यो अहिले मैले भन्न जरुरी पनि छैन। को प्रतिनिधि मेरो साथमा को बसिया थियो त्यो पनि भन्न जरुरी छैन। किनभने यो त्यस्तो तपसिलमा मैले चाहिँ सफाई दिनुपर्ने त्यो विषय पनि होइन। देश हितको पक्षमा हाम्रो सम्बन्धलाई सुमधुर बनाउने सन्दर्भमा, कतिपय बाँकी रहेका प्रश्नहरूलाई निराकरण गर्ने सन्दर्भमा, वार्ताहरूलाई अगाडि बढाउने सुचारू गर्ने सन्दर्भमा र हाम्रो वास्तविक हक स्थापित गर्ने सन्दर्भमा कुरा भएको छ, जो सकारात्मक कुरा हो। सन्दर्भ आइहाल्यो यो सीमाको विषयमा। जसरी हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहित चर्चेर हाम्रो नक्सा जारी गरेका छौँ, वास्तविक नक्सा जारी गरेका छौँ, यसका विषयमा प्रधानमन्त्रीका दूतमा आएका ती पात्रले चाहिँ के भने अथवा तपाईँले त्यो विषयलाई बताएपछि? होइन, मैले बताएँ, उहाँले जवाफ दिइहाल्ने कुरा होइन। दूतले निर्णय दिँदैन। दूतले उताका कुरा सुनाउँछ, यताका कुरा लगेर उता सुनाउँछ। त्यसकारण कुनै निर्णय दिइहाल्ने कुरा होइन। त्यसका लागि त आगामी वार्ताहरूले त्यसले तय गर्ने कुरा हो। जे होस्, वार्ताका लागि यो लामो संवादहीनता चाहिँ यसले तोडिएको भन्न सकिन्छ। तोडिएको छ। अब यही तपाईँहरूको बैठककै कुरा गरौँ। यो पछिल्लो पटक तपाईँले 2-3 दिन अगाडि अध्यक्ष प्रचण्डलाई बोलाएर बालुवाटारमै बोलाएर अब मिलेर जान सकिँदैन, आफ्नो बाटो लागौँ, यही कोड गरिएको छ है, प्रत्यक्ष कथनमै भनेर यी खबरहरू सार्वजनिक भए अनि आफ्नो टिमका साथीहरूसँग विभाजनका लागि तयार हुन निर्देशन दिनुभयो भन्ने पनि सुनिँदैछ। यो सबै कुरा गलत हो, सबै कुरा झुटो हो, भ्रमपूर्ण हो। र यो किन यस्तो भ्रमपूर्ण कुरा गर्नु पर्यो त्यो मलाई थाहा छैन। अरू पनि यस्ता भ्रमपूर्ण कुराहरू फिजाइएको छ। बोलाएर होइन, को आउँछु भन्यो, कसले बोलायो जस्ता कुराहरूमा म जान चाहन्न र त्यस ढङ्गले कुराकानीलाई अगाडि लानु पनि हुँदैन। मैले बोलाएँ त्यसकारण उहाँ आउनुभयो अथवा उहाँले आउँछु भन्नुभयो र मैले आउनु भने जस्ता कुराहरूलाई विवादको विषय बनाउनु त्यो बिल्कुलै वाञ्छनीय कुरा होइन। अर्को, उहाँले केही साथीहरूले पहिलेदेखि होइन मिल्न सकिँदैन भनेदेखि आफ्नो आफ्नो गरौँ, तर झगडा नगरिकन सहमतिका साथ गरौँ भन्ने शब्द कतिपय साथीहरूले बोल्ने गर्नुभएको थियो। पछिल्लो अवधिमा फेरि अर्को साथीले पनि त्यस्तै भन्नुभयो भन्ने कुरा प्रचण्डजीले मसँग भन्नुभयो। उहाँले भनेको कुरा हो त्यो। मैले उहाँलाई भने कि त्यस्तो स्थिति आउन दिने, अनेकतातर्फ जान दिने, विभाजनतर्फ जान दिने कुरा गर्नु हुँदैन। विभाजन आजको आवश्यकता होइन, एकता आवश्यकता हो। एकताबद्ध बनाएर पार्टीलाई अगाडि बढाउनुपर्छ। अरू प्रकारका यो गुटगत क्रियाकलापहरू जो भइराखेको छ, तपाईँहरू जुन गुटगत खालका क्रियाकलाप गर्दै हुनुहुन्छ, यो कृपया त्यसलाई प्रोत्साहित त तपाईँले नै त गरे होला नि त। नत्र भने त तपाईँ 1 नम्बरको अध्यक्ष, पार्टीको प्रधानमन्त्री, संसदीय दलको नेता, बैठकलाई तपाईँले तिरस्कार नगरिदिएको भए, व्यवस्था नगरिदिएको भए त क्षेत्रीय केन्द्रहरू हुँदैन थिए नि त। कहिले व्यवस्था गरियो? यही अहिलेकै सचिवालय पनि, अहिले पनि त सचिवालयको बैठक बस्नु पर्यो भनेर औपचारिक अनौपचारिक रूपमा तपाईँलाई पटक पटक आग्रह गरिरहनु भएको छ त। होइन, जसले जति बेर बसौँ भन्यो त्यति बेर बैठक बस्छ भन्न त सकिँदैन। बैठक बस्ने हाम्रो तरिका के छ भने 2 अध्यक्षका बिचमा परामर्श हुन्छ र अध्यक्षहरूको परामर्शमा महासचिवले बैठक बोलाउने हो। एजेन्डाहरू तोकेर, प्रस्तावहरू तोकेर, कार्यसूची तयार गरेर यी निष्कर्षमा पुर्याउने भन्ने योजनाका साथ बैठक तोकिन्छ र बैठक गरिन्छ। त्यसै अनुसार बैठकहरू हुने गरेका छन्। अब कसैले बाटोमा हिँड्दै बैठक बोलाउनुहोस् भन्यो, यो त्यति भएर यो त उहाँहरूको कुरा सुन्ने हो नि त। पराकाष्ठा भएर 5 जना चाहिँ पार्टी कार्यालयमा हिजो छुट्टै बस्नु पर्यो। तपाईँ बाहेक सबैलाई बोलाउनु भएको थियो। हिजो मात्रै बस्नुभएको र उहाँहरू होइन, यहाँ चाहिँ पार्टी कार्यालयमा। बाहिर त अब कहिले कहिले बस्नु। पार्टी कार्यालयमा बाहिर बस्नुभन्दा पार्टी कार्यालयमा बसेको राम्रो। किन उहाँ धेरै गोप्य बस्न थाल्नुभयो, धेरै भ्रमहरू भए। बरु पार्टी कार्यालयमै बसिया ठिक छ नि। त्यो चाहिँ तपाईँलाई होइन, त्यो राम्रो होइन। त्यो मलाई जानकारी भएको थियो। यसरी गुटगत बैठक बस्नु, केही मान्छे बस्नु,
र झुटा कुराहरूको ब्रिफिङ र रिपोर्टिङ गर्नु अनि झुटा निष्कर्षहरू र गलत निष्कर्ष निकाल्नु, गलत दिशातर्फ राजनीतिलाई लान खोज्नु, पार्टीलाई अप्ठ्यारोमा पार्न खोज्नु, यो बिल्कुल उचित कुरा होइन। त्यसकारण मैले उहाँहरूलाई भन्ने गरेको छु कि यो गुटगत गतिविधि नगर्नुहोस्, गुटगत बैठकहरू नगर्नुहोस्। जस्तो बैठक गर्नुपर्छ त्यो त बैठकैमै गरे हुन्छ नि कुरा। व्यक्ति भेट्न नसकिने कुरा होइन, व्यक्ति भेट्न सकिन्छ, कुरा गर्न सकिन्छ, तर त्यसमा पनि गुटगत भावका साथ एउटा गरे पनि मैले तपाईँसँग गरेँ, उहाँसँग गरेँ, अर्कोसँग गरेँ र गुटगत भावनाका साथ गलत क्रियाकलाप गऱ्यो भने त्यो पनि उचित होइन। अझ त्यसमा कसैको अनुपस्थितिमा एक थरी मान्छेहरू जम्मा भएर कसैको विरुद्ध हुने गरी कुराकानी गर्नु उचित हुँदैन। यो कहीँ पनि कुनै पनि पार्टीमा पार्टीभित्रको गुटबन्दी पार्टीलाई सखाप पार्ने एउटा चाहिँ बिख हो। त्यसले पार्टीलाई कहिले पनि मजबुत गर्दैन, त्यसले पार्टीभित्र एकताको भावना कहिले पनि बढाउँदैन। त्यसकारण यस्तो नगर्नुहोस् भन्ने मेरो कुरा हो। अब बैठक कहिले बोलाउँ भन्दाखेरि जस्तो सचिवालयको बैठक बोलाउँ भनेर मैले धेरैपल्ट जब स्थायी कमिटीको बैठक अप्ठ्यारोमा परिराखेको थियो मैले पनि सचिवालयको बैठक बोलाउँ, त्यहाँ सल्लाह गरौँ, त्यहाँ छलफल गरौँ। ध्यान थिएन नि त, त्यो त स्थायी कमिटीको बैठकबाट भाग्ने दाउ थियो नि त। कसको? त्यति बेला जति बेला तपाईँले सचिवालय बैठक बोलाउँ भनेको त्यो चाहिँ स्थायी कमिटीलाई टार्ने। किन टार्नु पर्यो? स्थायी कमिटी किन टार्ने? स्थायी कमिटीले निर्णय गर्न सक्दा, छलफल सहज ढङ्गले गर्न सक्दाखेरि त स्थायी कमिटीले गरे भइगयो नि। जब समस्याहरू गम्भीर बने, जटिल बने, बैठक अगाडि जान नसक्ने स्थिति बन्यो, त्यसलाई फुकाउनका लागि अलिक सानो कमिटी, नेताहरू अलिकति सिनियर नेताहरू भएको कमिटी, माथिल्लो सानो कमिटी, त्यो बसेर त्यसको निराकरण दिनु उपयुक्त थिएन? तपाईँले देख्नुभएको छ बैठकबाट भाग्ने भए 26 गते भदौमा कसरी त्यो बैठक सम्पन्न भयो त? के विधिबाट हुँदो रहेछ भन्दा 2 अध्यक्षले सहमति गरे, यो कुरालाई व्यवस्थित गर्न कार्यदल बनाऊ भने कार्यदल बन्यो। त्यो कार्यदलले कुराहरूलाई व्यवस्थित गरेर ल्यायो। ती व्यवस्थित कुराहरूलाई सचिवालयमा प्रस्तुत गरियो। सचिवालयले पारित गरेर स्थायी कमिटीमा प्रस्तावको रूपमा लग्यो। स्थायी कमिटीले एकै दिनमा असार 10 गतेदेखि भदौ 26 सम्म गर्न सकेका थिएन। उपयुक्त प्रस्तावका साथ जाने बित्तिकै त एकै दिनमा एकैछिनमा गर्दो रहेछ नि त। अनि स्थायी कमिटीले एकै दिनमा गर्यो। बैठक बस्ने त्यसरी हो, बैठक गर्ने त्यसरी हो। झमेला गर्नका लागि, कुनै कुरा निष्कर्ष नबस्नका लागि, जग हँसाइ गर्नका लागि बैठक बस्ने होइन। बैठक बस्ने उपयुक्त निष्कर्ष निकालेर अगाडि बढ्नका लागि हो। समस्या छन् भने तिनको समाधान गरेर अगाडि बढ्नका लागि हो। समस्या पैदा गर्नका लागि बैठक बस्ने होइन। त्यसर्थ बैठकबाट कोही भाग्छ भन्ने कुरा तपाईँलाई फेरि एकपल्ट सम्झाउन चाहन्छु। म महाधिवेशनबाट अत्यधिक कार्यकर्ताले आफ्नो पवित्र मतद्वारा निर्वाचित गरेको, म बिमारी भएको अवस्थामा निर्वाचित गरेको, मैले प्रचार गर्न सकेको त्यस्तो अवस्था पनि होइन, त्यस्तो अवस्थामा निर्वाचित गरेको अध्यक्ष हुँ। हिजो पनि त्यही हैसियतमा यता पनि अहिले पनि प्रथम अध्यक्ष हुँ। अर्को एउटा के भ्रम नरहोस् भने अरू कसैको कतै बहुमत छ, मेरो प्रतिस्पर्धामा वा प्रतिद्वन्दितामा कसैको बहुमत छ र त्यो प्रतिस्पर्धा प्रतिद्वन्दितामा मेरो अल्पमतमा म परेँ भन्ने कसैलाई भ्रम छ भने त्यो नरहोस्। त्यो कुरा सत्य होइन। त्यसो भएको हुनाले बैठकबाट भाग्ने भन्ने जुन तपाईँको शब्द छ, यो बजार हल्ला जो पिटाइएको छ, चलाइएको छ, बैठकबाट भाग्यो भन्ने कार्यकारी अधिकार दिएर, बैठक चलाउने अधिकार दिएर बैठक चलाउँदै गर्नुहोस् भनेर। हिजोको त बैठकलाई त्यसो भए तपाईँको टिप्पणी के छ त? हिजोको बैठक अनुचित हो। त्यस्तो गुटगत बैठक बस्ने, गुटगत निर्णय गर्ने, गुटगत निर्णय बोकेर अनि कमिटीमा आउने, त्यो तरिका, एउटा गुटगत बैठकका निर्णय बोकेर पार्टी कमिटीमा आउने, त्यो तरिका बिल्कुलै उचित होइन। त्यसकारण गुटगत बैठक बस्ने, गुटगत जमघट गर्ने, गुटगत भेला गर्ने, त्यो तरिका उपयुक्त होइन। अब तपाईँले अघि सोध्नुभएको थियो मलाई, मैले चाहिँ कार्यकर्ताहरूलाई पार्टी फुट्नुपर्छ भने म एकता मैले अहिलेभन्दा 50 वर्ष अघि पार्टी टुक्रा टुक्रा भएका अवस्थामा पार्टी एकताको एउटा अभियान सुरु गरेर
आफ्नै जीवनमा आफैले सुरु गरेर यहाँसम्म देशमा 2/3 स्थिति लगभग 2/3 स्थिति पुर्याउनेसम्म लिड गरेर आएको छु। अनि मैले नै पार्टी फुटाउने कुरा गर्छु। मैले नै बनाएको। तपाईँलाई एउटा कुरा चाहिँ भनौँ, एउटा कथा छ। एउटा बच्चा, दुईटी महिलाले मेरो मेरो भनेछन्। कसै गर्दा सम्झाउँदा मानेनन्। कसको हो कसको? त्यसो भएपछि न्यायाधीशले भनेछन् दुईटैलाई राखेर, र ठिकै छ यिनीहरू दुईटैले मेरो मेरो बच्चा भने, अब छुट्याउन सकिएन कसको हो कसको। त्यसो भएर यो बच्चा चिरेर आधा आधा बाँडिदेऊ, आधा ल्याऊ चिरेर आधा आधा बाँडिदेऊ भनेपछि एउटीले भने चिरेर आधा भए पनि मलाई चाहिन्छ, मेरो छोरो म छोड्न सक्दिनँ, मलाई आधा भए पनि देऊ। अर्कीले भने होइन होइन नचिरौँ, चिर्नु हुँदैन, यो बरु उसैलाई दिउँ। मैले मेरो दाबी छोडिदिएँ, यो बच्चा उसैलाई दिउँ, चिर्न चाहिँ नचिरौँ। न्यायाधीशले बल्ल थाहा पायो वास्तविक आमा को हो भन्ने। वास्तविक आमा त्यो हो जसले दाबी छोडी जिउँदै उसलाई दिउँ तर नचिरौँ भने। नक्कली आमा त्यो हो जसले चिरेर भए पनि आधा मलाई चाहिन्छ भने। कुनै पनि आमाले चिर्छु भन्दैन, आमाले आधा मलाई चाहियो भन्दैन। जसले जन्म दिएको छ आमाले त्यसभित्र फाटो ल्याउने, फाटोका खेतीहरू गर्ने, गुटबन्दी गर्ने, फुटाउन खोज्ने, विभिन्न अलग अलग बैठक बस्ने, त्यस प्रकारका क्रियाकलाप कुनै आमाले गर्दैन। यसमा तपाईँलाई स्पष्ट हुन म आग्रह गर्न चाहन्छु। अनि यो कुरा म भन्दा पनि तपाईँकै पार्टीका सचिवालय सदस्यहरूलाई, स्थायी कमिटीका सदस्यहरूलाई, केन्द्रीय कमिटीका सदस्यहरूलाई, देशभरिका कार्यकर्ताहरूलाई आश्वस्त बनाउनु पर्यो। एउटा कुरा के देख्छु भने नि मलाई यो 32-33 वर्ष अध्यक्ष भइसकेका साथीहरूको फेरि पनि रहर धित नमरेको देख्दा, रहर फेरि फर्किकन पलाएको देख्दा, प्रधानमन्त्री भइसकेका साथीहरूलाई फेरि आफैलाई चाहिएको देख्दा अचम्म लाग्छ। कमसेकम हामी नयाँ पुस्ता भनेको अब कुनै भर्खर जन्मिएको पुस्ता छैन, कुनै भर्खरका किशोरहरूको पुस्ता छैन, भर्खरका युवाहरूको पुस्ता छैन। नयाँ पुस्ता भनेको 60को हाराहारीको पुस्ता छ हामीभन्दा पछिको। त्यो पुस्तालाई जिम्मा लाउन हामी किन तयार हुन सक्दैनौँ? हामी किन नयाँलाई दिन तयार हुन सक्दैनौँ? हामी किन आफै मात्रै मैलाई पुगेन, मैलाई चाहियो, मेरै मान पुगेन, मेरै भाउ पुगेन, मेरै भाग पुगेन, यस्तो हामी किन गर्छौँ? एउटा सहमति गरौँ, नयाँ पुस्तालाई दिउँ, नयाँ पुस्तालाई सुम्प्यौँ, जिम्मा लगाउँ। हामी जो 70को आसपास वा 70भन्दा माथि छौँ, हामीले अथवा महाधिवेशनसम्म, चुनावसम्म पुग्दा 70 सबैजसो 70 पुगेकै हुन्छ, क्रस गरे हुन्छ। त्यस अवस्थामा हामीले नै सधैँ ओगटिरहनु पर्ने, जो प्रधानमन्त्री भइ नै सक्यो, जो विभिन्न महत्त्वपूर्ण ओहदामा बसिसक्यो, जो 3 दशकभन्दा बढ्ता समयदेखि पावरमा छ, पार्टी सत्ता होस् वा सरकारी त्यसमा छ, उसैमा फर्किकन लडाइँ किन? त्यसकारण मेरो कुनै लडाइँ छैन। मैले किन गर्नु परेको छ गुटबन्दी? म प्रधानमन्त्री छँदैछु, गुटबन्दी किन गर्नु पर्यो? म प्रथम अध्यक्ष छँदैछु, गुटबन्दी किन गर्नु पर्यो? मेरो अरू पनि साथीहरूलाई आग्रह छ, गुटबन्दी आपसी लडाइँ छोड्नु। त्यसैले त तपाईँ जहिले पनि लेखनाथ पौडेलको कविता नै छ, उपकारी गुणी व्यक्ति न्यूनन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र। जोसँग जति बढी शक्ति छ उसले त्यो शक्तिलाई जति कम प्रयोग गर्यो त्यति नै श्रेयकर हुन्छ। जति बढी स्वाभिमान र अभिमान छ त्यो अभियानलाई सकेसम्म चाहिँ जति अर्काको अगाडि करुणा देखाउन सक्यो, सहृदयता देखाउन सक्यो, त्यसको अझै बढी महत्त्व र मान हुँदैन थियो। यो प्रसङ्गको नजिर केसँग जोडिन्छ भने तपाईँ प्रधानमन्त्री, पार्टीको अध्यक्ष, त्यसका कारणले तपाईँले आफ्नो हातमा पार्टी र मुलुक सत्ता केन्द्रित हुँदा पनि साथीहरूलाई उपयुक्त जिम्मेवारी दिन सक्नु भएन, समेट्न सक्नु भएन, सन्तुष्ट पार्न सक्नु भएन। त्यो त हो, किनभने छुट्टै गुटगत भेला त निरन्तर रूपमा बसिरहेछ, अझ तपाईँभन्दा ठुलो बहुमत सङ्ख्यामा बसिरहेछ। मन्त्री परिषद पुनर्गठनको सट्टा रिक्त स्थानमा पनि आफू निकटकालाई मात्रै जिम्मेवारी दिनुहुन्छ। यो बिचमा नियुक्ति पनि एकतर्फी रूपमै गर्नुहुन्छ।
अनि यसले लाग्दैन कि तपाईँ सर्वाधिकार केन्द्रित गर्न खोजेको अथवा सर्वसत्तावादी भन्ने यो आरोपबाट कसरी उन्मुक्ति पाउने त? एउटा कुरा, मैले एउटै पार्टीको सरकार चाहिँ होइन, संयुक्त सरकार चाहिँ सञ्चालन गरिराखेको छु सरकार। किनभने बहुशक्ति केन्द्रहरू, एउटा कस्तो छ भने सरकार सञ्चालन त एक ठाउँबाट हुनुपर्छ नि, तर बहुशक्ति केन्द्र भएर अनि हरेकलाई आफ्ना आफ्ना मान्छे त्यहाँ चाहियो। आफ्ना मान्छे भनेको के? पार्टीका कार्यकर्ता कि आफ्ना मान्छे? म कुनै आफ्ना मान्छेका पक्षमा मरिमेट्ने मान्छे होइन। अहिले धेरै म नभनौँ, म देशका जनताका लागि काम गर्ने र कार्यकर्तालाई निष्पक्ष ढङ्गले कार्यकर्ता देख्ने मान्छे हुँ। यहाँ मेरो भन्ने के छ र? न मेरा माउलीपट्टि, न ससुरालीपट्टि, न केहीपट्टि मेरो भन्ने के हुन्छ त्यसमा? अनि यहाँ मेरो मान्छे र तेरो मान्छे सबैलाई आफ्ना आफ्ना मान्छे चाहियो। अनि निष्पक्ष कार्यकर्ताहरू योग्यता, क्षमता, योगदान, सक्रियताका आधारमा मूल्याङ्कन गरेर राख्ने चाहिँ कसले त? मैले पनि त्यो गरिनँ भने अरू कसले गर्छ त? कुनै गुटबन्दीमा लागेर नकुद्नेहरूको, तिनलाई कसैले पनि नसम्झिने हो भने, खुरुखुरु काम मात्रै गर्नेलाई कसैले नसम्झिने हो भने कसले सम्झिन्छ त? त्यसकारण त्यो त पछाडि परेको समुदाय, पछाडि परेको जाति, भाषा अथवा विभिन्न पक्षहरूलाई अगाडि बढाउने, समावेशी समानुपातिक ढङ्गले अगाडि बढाउन कोसिस गर्ने हाम्रो नीति हो। त्यसअनुसार यसको मान्छे उसको मान्छे होइन, पार्टीका मान्छे, पार्टीका कार्यकर्ता योग्यता, क्षमता, सक्रियताका आधारमा, त्यस आधारमा अगाडि बढाउने हो, कामका आधारमा अगाडि बढाउने हो। अर्को कुरा, सरकार अलिकति सामञ्जस्यता र तालमेलका साथ हिँड्नुपर्दछ। जो मान्छेले सरकार बुझेकै छैन वा सधैँ सरकारको विरोध मात्रै गरिरहेको हुन्छ, बुझेकै छैन, प्रणाली बुझेको छैन, त्यो प्रणालीका मर्यादा बुझेको छैन, त्यो प्रणालीको पद्धति बुझेको छैन, त्यस्तो मान्छेलाई ल्याएर त अलिकति हेर्न दिनु पऱ्यो, सिक्न दिनु पऱ्यो, अनि ल्याउनु पऱ्यो। यत्तिकै ल्याएर तालेकातिर, सुरेकातिर, नृत्य अर्कैतिर होला। अहिले पनि ताल सुर मिल्या छ र त्यसो भए तपाईँले ल्याएका लु अब्बल भनिएकोबाट? होइन, मैले कहाँ अब्बल भनेर मात्रै ल्याएको छु। यो त विभिन्नका अहिले पनि मैले मान्छे लिनै परेको छ पार्टीको एकताका लागि, साथीहरूको चित्त बुझाउनका लागि। मैले आफूले मात्रै बनाउन सकेको छ र पाएको छ र त्यति गर्दाखेरि पनि साथीहरू हुदम मचाइराख्नु भएको छ। अर्को तपाईँलाई भनौँ, शालीन हुने बित्तिकै, नम्र हुने बित्तिकै अथवा उदारमना हुने बित्तिकै पनि अथवा शान्तिको पक्षमा हुने बित्तिकै पनि एकदम फलेको आगोको रूपमा झुक्ने बित्तिकै पनि त्यसको कदरै हुन्छ, सबैबाट कदर हुन्छ भन्ने कुरा त्यो तपाईँले नठान्नु। सापेक्षित रूपमा हुन्छ नि? सापेक्षित रूपमा हुन्छ। भारत पाकिस्तान टुक्र्याउनु हुँदैन भन्ने गान्धी, सिमलामा सम्झौता हुँदै गर्दाखेरि यसमा म सहमत हुन सक्दिनँ भनेर छोडेर हिँडेको गान्धी, शान्ति र शान्तिपूर्ण बाटाबाट जानुपर्छ है, हिंसा होइन भन्ने गान्धी, उसलाई त गोली हानेर मारे नि। समाजमा न्याय हुनुपर्छ, रङ्गभेद हुनु हुँदैन भन्ने मार्टिन लुथर किङलाई गोली हानेर मारे नि। तर सबै बराबर हुनुपर्छ। इतिहासले त फेरि उच्च सम्मान गर्यो नि। इतिहासको आदर्श पात्र को हो? बस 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 त्यसको इतिहासको त मूल्याङ्कन होला नि भोलि त मूल्याङ्कन होला नि। अहिले हुनसक्छ तपाईँले गर्नुभएकै मूल्याङ्कन या मैले तपाईँको गरेको मूल्याङ्कन नै उचित नहुन सक्छ, सही नहुन सक्छ। तपाईँप्रति मेरो आग्रह पूर्वाग्रह हुनसक्छ नि, तपाईँको मप्रति पनि आग्रह पूर्वाग्रह हुनसक्छ, तर हिस्ट्री चाहिँ त्यस्तो हुँदैन। अहिले तपाईँ हामी एकअर्कामा प्रतिस्पर्धी हुन सक्छौँ, हिस्ट्रीमा तपाईँ हाम्रो प्रतिस्पर्धा हुँदैन। तपाईँ हामीसँग प्रतिस्पर्धा भएको मान्छे हुँदैन मूल्याङ्कन गर्ने, जजमेन्ट गर्ने, त्यो चाहिँ निष्पक्ष हुन्छ, जसको निरपेक्ष हुन्छ, जसको प्रतिस्पर्धा त्यसले मूल्याङ्कन गर्छ। अहिले जो प्रतिस्पर्धी छन्, प्रतिस्पर्धा गरिरहेका छन्, उनीहरूले नै गरेको मूल्याङ्कन चाहिँ उचित हुन्छ भन्न सकिँदैन। तपाईँले
कुनै पार्टीले कुनै अर्को पार्टीको क्यान्डिडेट एकदम असल छ राम्रो छ भनेर समर्थन गरेर देख्नुभएको छ? त्यो त गर्दैन। अथवा त्यहाँनिर दलगत वा स्वार्थगत कुराहरूले महत्त्व पाएको हुन्छ तथ्यले भन्दा। कहिले कहिले यस्तो पनि हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। मान्छेका स्वार्थहरू प्रिभेल गरिराखेका हुन्छन्। तसर्थ म के भन्न चाहन्छु भने हामीले स्वार्थबाट प्रेरित हुने होइन। वास्तविक अर्थमा पार्टीभित्र कसैलाई अन्याय नपरोस्, उम्मेदवार उठाउने बेला मेरो मान्छे भन्ने, कामको जिम्मेवारी दिने बेला मेरो मान्छे भन्ने, कुनै अवसर दिने बेलामा मेरो मान्छे भन्ने र आफ्नो आफ्नोलाई अगाडि सार्ने त्यो परिपाटीलाई म स्वीकार गर्दिनँ। दुईटा यो चाहिँ तपाईँको कार्यशैलीसँग र तपाईँको समझ, तपाईँले हेर्ने आँखी झ्याल, तपाईँको लेन्ससँग जोडिएका दुईटा प्रश्नलाई म संयुक्त रूपमा राख्छु। यिनीहरू साझेदार नै होलान्। द्वितीयको जनादेश भएको सरकारको नेतृत्व गर्नुभएको छ। आफ्नै कारणले द्वितीय आएको र आफू जनताबाट निर्वाचित, अझ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको खालको आशयको अभिव्यक्ति सुनिन्छ क्या पटक पटक। त्यो दङदङ्गी हो कि हुन त हो, तपाईँलाई देखिएरै आएको, तर प्रत्यक्ष निर्वाचित कार्यकारी त होइन नि। त्यो एउटा दृष्टिदोष। यो त प्रत्यक्ष निर्वाचित दृष्टिदोष मैले कहिल्यै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छु र आफूलाई भन्नुभएको छैन, तर प्रतीत चाहिँ अभिव्यक्तिमा मेरो कारणले द्वितीय आयो भन्ने जस्तो मैले कहिले भने त्यो तपाईँले भन्नु बुझ्नेले किन त्यसरी बुझ्यो त? त्यो यथार्थ तपाईँले देख्नुभएको छ, तपाईँ भन्दै हुनुहुन्छ, मैले भनेको छैन। त्यो तपाईँ भन्दै हुनुहुन्छ, मैले भनेको छैन। अहिले भर्खर तपाईँ भन्दै हुनुहुन्छ यद्यपि तपाईँकै कारणले यो स्थिति आयो, त्यो तपाईँ नै भन्दै हुनुहुन्छ। सँगसँगै तपाईँ के भन्दै हुनुहुन्छ भने तपाईँको बुझाइको दोष, तपाईँको दृष्टि दोष, तपाईँ यस्तो ठान्दै हुनुहुन्छ, तपाईँको अभिव्यक्तिमा यस्तो पाइन्छ। मेरो अभिव्यक्ति कहीँ कतै अहिलेसम्मको म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा सबै मेरै कारणले भयो कतै देखाउनुहोस् त। मैले के भनेको छु भने यत्रो विघ्न कार्यकर्ताहरूको, जनताको बलिदानबाट प्राप्त उपलब्धिहरू र अहिलेसम्मको यहाँसम्म आउँदाखेरि यो जिम्मेवारी पनि मैले अस्तिका दिन बोल्दाखेरि पनि, जुन तपाईँले हस्पिटलमा बोलेको कुरा गर्नुभयो, त्यहाँ बोल्दाखेरि पनि मैले यो जिम्मेवारी देशको आवश्यकता ठानेर जनताले मलाई दिएको जिम्मेवारी हो। जनताले दिएको जिम्मेवारी, यो मेरो कारणले मैले भनेको छैन, तर जनताले आवश्यकता ठानेर दिएको जिम्मेवारी। सरकार प्रधान कि त्यसो भए पार्टी प्रधान? यो विवाद चाहिँ यस्तो एउटा हास्यास्पद विवाद हुन्छ नि। अनि यहाँको मात्रै होइन, यो संसारभरिकै संसारभरिकै यो परिस्थिति अनुसार नेपाली कङ्ग्रेसमा पनि के चल्यो भने पहिले जो अध्यक्ष हुन्छ त्यही प्रधानमन्त्री हुनुपर्छ भन्ने पनि चल्यो। अर्कापल्ट दुईटै पोस्ट एउटाले हुनु हुँदैन भन्ने पनि चल्यो। फेरि हुन्छ भन्ने चल्यो। फेरि एकातिर पार्टी अर्कातिर सरकार हुन्छ, यदि त्यस्तो भयो भने भन्यो। आफू सरकारमा हुँदा ठिकै छ, कुकुर पनि हल्लिन्छ पुच्छर पनि हल्लिन्छ, ठिकै हो भन्यो। अर्को सरकारमा हुँदा पुच्छरले कुकुर हल्लायो पनि भन्यो। यो राजनीतिक ढङ्गले गरिने यस्ता तात्कालिक क्षणिक स्वार्थपरक विवादहरूभन्दा हामी अलिकति माथि उठ्नुपर्छ। तपाईँको दृष्टिकोण चाहिँ के छ? अब पार्टी आफ्नो ठाउँमा छ, पार्टीले नीतिगत निर्देशन दिन्छ। हाम्रो नीति यो हो, यस्ता यस्ता नीतिका साथ सरकार चलोस्, सरकार अगाडि बढ्नुपर्छ भनेर। पार्टीले सरकार चलाउँछ भनेको पार्टीले जुन निर्वाचन लड्छ त्यसबाट जुन संसदीय दल बन्छ, त्यो संसदीय दलको नेतालाई सरकार चलाउने जिम्मा दिन्छ प्रधानमन्त्रीको रूपमा, जसले बहुमत प्राप्त गर्छ। अब त्यो सरकार चाहिँ पार्टीको मात्रै सरकार हुँदैन, पार्टी विधानबाट सञ्चालित होइन, त्यो सरकार संविधानबाट सञ्चालित हुन्छ, त्यो सरकार कानुनबाट सञ्चालित हुन्छ, त्यो सरकार सिँगै देशको साझा सरकार हुन्छ, देशवासीको सरकार हुन्छ। सरकार आफै संसदप्रति उत्तरदायी हुन्छ। सरकार, तपाईँले संविधान हेर्नुभए पनि हुन्छ, संसदप्रति उत्तरदायी हुन्छ। संसदबाट निर्वाचित हो, संसदप्रति उत्तरदायी हुन्छ, त्यहाँबाट नीति कार्यक्रम बजेट त्यहाँबाट पास गरे हुन्छ, त्यसको जवाबदेही संसदप्रति हुन्छ। पार्टीले संसद बनाउँछ, पार्टीले नीति दिएको हुन्छ, ती नीतिको कार्यान्वयन गरेर सरकार अगाडि बढ्छ। अब पार्टी प्रमुख भनेर
हरेकले प्रधानमन्त्री आफूलाई ठान्न र आफैले सरकार चलाउँछु भन्ने ठान्न मिल्दैन। र फेरि यो सरकार प्रधान हो भनेर त्यो सरकार सरकारको प्रधान आधार हो। संसदीय दल, त्यसको आधार राजनीतिक दल आफ्नो भन्ने आफ्नो कुरा ठाउँमा बिर्सन पनि मिल्दैन। यिनीहरूको भूमिका आफ्नो आफ्नो ठाउँमा छ। पार्टीको भूमिका मैले भने उसले चुनाव लड्छ, नीति बनाउँछ, निर्देशन गर्छ, यी कामहरू गर्छ। निर्देशन अनुसार सैद्धान्तिक निर्देशन, नीतिगत निर्देशन अन्तर्गत सरकार सञ्चालन गर्छ। उसले आफ्ना प्रतिनिधिहरू त्यहाँ पठाएको हुन्छ। त्यहाँ पठाएका प्रतिनिधिहरू पार्टीका मात्रै होइन, देशका हुन्छन्। प्रधानमन्त्री देशको हुन्छ, मन्त्रीहरू देशका हुन्छन्, ती पार्टीका मात्रै हुँदैनन्। तिनले पार्टीको स्वार्थका निम्ति काम गर्दैनन्। पार्टीको स्वार्थका निम्ति होइन, देशका स्वार्थका निम्ति काम गर्छन्। तर राम्रो कामद्वारा त्यो पार्टीका प्रतिनिधिले राम्रो काम गरे भनेर पार्टीको यश वृद्धि हुन्छ। त्यस माध्यमबाट उनीहरूले पार्टीलाई सहयोग पुर्याउलान्। तर उनीहरूले राज्यको ढिकुटी कसरी खर्च गर्छन्? पार्टीका लागि गर्छन्। पार्टीको सरकार हो भनेर पार्टीका लागि गर्दैनन्। देशका लागि गर्छन्, जनताका लागि गर्छन्, विकासका लागि गर्छन्, पूर्वाधार निर्माणका लागि गर्छन्, शिक्षाका लागि गर्छन्, स्वास्थ्यका लागि गर्छन्। र यहाँ यसको छोराछोरी भनेर, यसको बाबुआमा भनेर शिक्षा स्वास्थ्यमा विभेद गर्न मिल्दैन। त्यसकारण यो कुरा कि पार्टीद्वारा सरकार सञ्चालित हुन्छ। तपाईलाई पार्टीका कारणले, पार्टीका पदाधिकारीका कारणले, पार्टीका नेताहरूका कारणले कतिको सकस भएको छ कि म स्वायत्त रूपमा यो सरकारको नेतृत्व गर्न पाएको छु कि छैन भन्ने? कति सहज, कति सकस? देशले देखिराखेको छ। मैले धेरै केही भनिरहनु पर्दैन। एउटा ठुलो कन्फ्युजन छ, ठुलो कन्फ्युजन। हरेकले आफूलाई उत्तिकै वा आंशिक सत्ताको साझेदारी, हिस्सेदार ठानेर सञ्चालन गर्न खोज्ने प्रवृत्ति र सत्तामा, सरकारमा आफ्नो उत्तिकै साझेदारी खोज्ने प्रवृत्ति। योग्य मान्छे छान्ने कि पार्टीभित्र पनि तपाईँले एकजना भन्नुभयो, अब योग्य मान्छेलाई मैले बनाउने कि तपाईँले भनेको मान्छेलाई बनाउने? म निश्चित रूपमा फेरि पनि भन्छु, म हाम्रो मान्छे होइन, राम्रो मान्छे छान्छु, राम्रो मान्छे बनाउँछु। मैले गरेका नियुक्तिहरू हाम्रो मान्छे होइन, राम्रो मान्छेमा आधारित छन्। तपाईँले भनेको योग्य छ भने, तपाईँले भने बापत सुझावका लागि मैले धन्यवाद भन्नुपर्छ तपाईँलाई। तपाईँले भनेको मान्छे योग्य छ भने त्यो पर्न सक्छ। मुख्य रूपमा हामी प्रतिस्पर्धाद्वारा मान्छेहरूलाई नियुक्ति दिन्छौँ। कुनै प्रतिस्पर्धा बिना नियुक्ति दिनेमा आन्तरिक रूपमा प्रतिस्पर्धी हिसाबले हामी सोच्छौँ, मूल्याङ्कन गर्छौँ। पछिल्लो विवादतिर जाउँ। यो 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 यसको हुन त पाक्दै, कचल्डिँदै, गिजगिजै थियो होला, भुसभित्रको आगो जस्तो थियो होला। प्रकट चाहिँ कर्णालीबाट भयो के? कर्णाली प्रदेशमा तपाईँ निकट यमलाल कणेल लगायतले मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेसँगै तपाईँहरू बिचको विवाद चाहिँ मूर्त रूपमा, त्यो धेरै कुराहरू भयो त्यो बिचमा। त्यहाँ मुख्य सचेतकले के अरे अरूहरूलाई हटाउनेदेखि लिएर, त्यो मन्त्रीहरू फेर्नेदेखि लिएर, त्यसलाई रोक्नेदेखि लिएर, उता त जतिवटा हटाउँछस् त्यतिवटा यहाँ केन्द्रमा हटाइदिन्छु भनेर तपाईँले भन्नुभएका कुराहरू अनौपचारिक रूपमा आएसम्मका ठुलो हलचल आयो। त्यहाँ जे हुँदैछ भनिन्थ्यो कर्णालीमा, त्यसको त्यो बारेमा तपाईँलाई पूर्व जानकारी थियो? थिएन। त्यो पूर्व जानकारी पनि थिएन र मलाई पूर्व जानकारी भएको भए त्यस्तो घटना हुने पनि थिएन। तपाईँकै डिजाइन भन्छन् के जानकारी नहुनु? अनि प्रचण्डजीका नजिकका मान्छेहरू भनिएका या माधव नेपालजीका नजिकका मान्छे भनिएका मान्छेहरू मैले भनेर त्यहाँ सही गर्नु गएँ कि उहाँहरूले पहिले, त्यो त सबैलाई थाहा भइसकेको छ, उहाँहरूले पहिले मान्छे पठाएर के गरेर अनि त्यहाँ यमलाल कणेललाई मन्जुर गराउने स्थिति बनाएर उहाँहरूले गर्नुभयो। उहाँहरूले नै पछि फेरि मेरो टाउकामा हाल्न खोज्नुभयो। मलाई मात्रै थाहा नभएको होइन, प्रचण्डजीलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन। उहाँका मान्छेले किन उहाँलाई बताएनन्? माधवजीका मान्छेले ल माधवजीलाई थाहा भएन, उहाँका मान्छेले उहाँलाई किन बताएनन्? मेरा मान्छेले किन बताएनन्? इस्यु वाइज रूपमा त्यहाँका मान्छे एक ठाउँ भए। अनि रिसाको बिरालोले खाँबो चिथोर्छ भने जस्तो रिस उठ्यो भनेर जहाँ पनि चिथोर्ने, त्यस खालको तरिका ठिक होइन। यथार्थ थाहा पाउनु पऱ्यो कि मैले चाहिँ त्यहाँ कर्णालीमा गएर सबै पक्षका मान्छेलाई सङ्गठित गरिदिएर हस्ताक्षर गराएको हो। जब त्यो होइन भने
मलाई थाहा दिँदाखेरि त्यो उहाँहरूको मुभ असफल हुन्छ भन्ने लाग्यो होला। उहाँहरूले भन्नु पनि त्यही हो, तपाईँहरूलाई थाहा दियो भने मुभ असफल हुन्छ भनेर थाहा दिइएन। मैले बुझ्या त्यही हो। अब कर्णालीमा कसको कमजोरी, के कमजोरी, त्यो मेरो टाउकोमा हालेर हुन्छ? अरू कुराहरू विभिन्न ठाउँमा झगडा, मारामार, महाधिवेशन आउँदैछ, सदस्यता वितरणको एउटा अभियान सञ्चालन गर्ने, यी सब कामहरू गर्न मिल्छ? नक्कली कामहरू गर्न मिल्छ? त्यसकारण नक्कली कामहरू जालझेल टिक्रमबाट होइन, सही सत्य तरिकाले अगाडि बढ्नु पर्यो। पार्टीलाई एकताबद्ध राख्ने ढङ्गले जानु पर्यो। छलकपट गर्ने बित्तिकै अर्काले छलकपट सुरु गर्छ, फेरि त्यसको काउन्टर अर्काले देला। यो छलकपटका विषयमा तपाईँले नाम लिएर पनि नलिएर पनि पेट बोलेमा पनि जेमा पनि पुष्पकमल दाहालतिर तपाईँले सङ्केत गरिरहनु भएको छ, यो त हो नि? होइन, मैले कसैतिर सङ्केत गरेको छैन। जोसँग सम्बन्धित छ विषय वा प्रसङ्गले अर्को अर्थ नलागे। प्रचण्ड र माओवादीहरू को हुन्, कस्ता हुन् भन्ने तपाईँलाई थाहा थियो? तपाईँभन्दा बढी कसले जानेको थियो र? प्रचण्ड कस्ता मान्छे हुन् भन्ने नचिन्ने कुरै भएन। तपाईँको आधारभूत मान्यता र सिद्धान्त पनि मिल्दैन थियो, त्यो जगतलाई थाहा छ, तपाईँलाई मात्रै होइन। तर पनि सत्तामा जानकै लागि एकता गर्ने अनि अहिले आएर उनीहरूलाई होच्याउने, थचार्ने, पार्टीमा पकड बनाउन कमिटीमा अल्पमतमा परेपछि आफ्नो बाटो लाग भन्ने, पार्टी एकता गलत थियो भन्ने अहिले लागे हो कि होइन? हुन त अघि दुईवटा आमाको बिम्बबाट त्यो कुन सन्तानको वास्तविक मातृत्व भन्ने त थाहा भयो, तर यो कोडबाट पनि त बहस भएको छ। न मैले बाटो लाग भनेको छु, न कोही बहुमत अल्पमतको कुरा गरेको छु। बहुमत अल्पमतको होइन, हामीले एकता गरेको, एकताको प्रक्रियालाई पूर्णता दिने पर्ने ठाउँमा त्यो बाटोतर्फ नगएर, एकतातर्फ नगएर गुटबन्दी गरेर अनेकता सिर्जना गर्ने, फाटो सिर्जना गर्ने यी खालका क्रियाकलाप बन्द गरौँ, मेरो आग्रह त्यो। अब त्यसो भन्दाखेरि उहाँहरूलाई पिर पर्छ, चित्त दुख्छ भने कहाँ दिने पछि मिटिङ बैठक भएका भइछन्, त्यो त तपाईँहरू थाहा पाइराख्नु भएको छ, अखबारमा आइराखेको छ सबै कुरा। तसर्थ मेरो आग्रह कति मात्रै हो भने यो गलत बाटो नहिँडौँ र झुट प्रचार नगरौँ, कार्यकर्तालाई भ्रमित बनाउने काम नगरौँ, कार्यकर्ताहरू सही आफ्ना उद्देश्यहरूमा अगाडि बढ्नका लागि कार्यकर्तालाई प्रेरित गरौँ। फाटोतर्फका खेती, झगडातर्फका खेती र कुटपिट गराउने, कुटमार गराउने कार्यकर्ताका बिचमा होइन, झगडा लगाउने होइन, एकतातर्फका प्रयासहरू नेतृत्वले गर्नुपर्ने त्यो हो। तर तलसम्म विभाजन गराउने, विभाजित मानसिकता बनाइदिने अनि झुटा प्रचारहरू गर्ने यी कुराहरू चाहिँ उचित हुन सक्दैनन्, मेरो भनाइ थियो। जस्तो अब तपाईँको आफ्नै मूल्याङ्कन गर्दाखेरि त्यो एउटा उच्चभास पनि पाइन्छ। केपी ओली सरकारले कस्तो काम गर्यो जस्तो लाग्छ? अनि अस्तिकै त्यही अभिव्यक्तिको कुरा आइहाल्यो, मैले राजीनामा दिँदा देश नै डुब्छ भन्नुभएको छ, त्यस्तो किन लाग्यो? आफूप्रति यति धेरै उच्च आवास भएको कि आत्मविश्वास? तपाईँले देख्नुभएको छ, अघि हामीले अलिकति चर्चा गरौँ, इतिहासले मूल्याङ्कन गर्नेछ कसको समयमा के भयो। नेपाललाई एउटा भूपेर विस्तृत मात्रै होइन, एउटा देश विस्तृतबाट अहिलेसम्म सरकार बनेका थिएनन्, अहिलेसम्म मान्छेहरू नेतृत्वमा गएका थिएनन्। तर यसलाई भूजडित बनाउने विभिन्न बाटाहरूबाट अब असहज अप्ठ्यारो स्थितिमा नेपाल छैन, यसलाई एक तह माथि उठाइएको छ। अनेक क्षेत्रमा युग परिवर्तन भएको छ। मैले सुरुको दिन अघिल्लोपल्ट भनेको थिएँ तुइन विस्थापित गर्छु, तुइनहरू विस्थापित भएका छन्। मैले नेपाल सुरुङ युगमा प्रवेश गरौँ भने हामीले अब धेरै पहाडका घुमाउरा बाटाहरूलाई सुरुङ मार्फत गर्ने ती कामहरू गरेका छौँ। यस्ता थुप्रो कामहरू, पुनर्निर्माणका कामहरू कुन रफ्तारमा भएको छ तपाईँले देख्नुभएको छ। कोभिडले छेक्न सकेका छैन, चाहे दरबार हाई स्कुल होस्, चाहे रानीपोखरी होस्, चाहे धरहरा होस्, अथवा अरू होस्, अथवा सिन्धुपाल्चोकमा गएर तपाईँले घरहरू हेर्न सक्नुहुन्छ, बस्तीहरू हेर्न सक्नुहुन्छ, एकीकृत बस्ती कसरी निर्माण गरिएको छ त्यो हेर्न सक्नुहुन्छ। अथवा त्यहाँ बाह्र पर्सामा त्यो चक्रवात जाँदाखेरि 887 के 879 घरहरू जसरी ध्वस्त भएको थियो तत्काल केही महिनाभित्र निर्माण गरेर त्यो जनतालाई हस्तान्तरण गरियो। जसका फुसका छाप्रा थिए त्यसलाई पक्की घर हस्तान्तरण गरिएको छ। देखि लिएर अहिले 92% जनताकोमा बिजुली पुगेको छ।
अहिले खानेपानी ठुलो मात्रामा केही ठाउँहरू बाँकी छ, ठुलो मात्रामा खानेपानीको सुविधा पुगेको छ। तपाईँले परिवर्तन देख्नुभएको छ, काठमाडौँ देख्नुभएको छ, अन्यत्र देख्नुभएको छ। सडकमा बालबालिका सडकभरि भेटिन्थे, त्यसको व्यवस्थापन भएको छ। सडक मानवहरू, अलपत्र मानिसहरू देखिन्थे, त्यसको व्यवस्थापन देख्नुभएको छ। यसमा तपाईँले हामीसँग दिएको 2 वर्षभन्दा पुरानो अन्तर्वार्ताका क्रममै मैले अहिलेसम्म दिएका सबै अन्तर्वार्तालाई फेरिस्त राख्नुहोस् र अबको 2 वर्ष पछाडि यही क्लिप लिएर आउनुहोस्, त्यस पछाडि मसँग सोध्नुहोस् कि मैले बोलेका के कुरा भएनन् र के भयो भन्ने विषयमा त्यो क्लिप राखेर तथ्याङ्क राखेर म अर्को अन्तर्वार्ताको मितिहरू अहिले जाँदा अन्तिममा तय गरौँला। त्यस पछाडि म पनि तथ्य राखेर तपाईँले कति अतिरञ्जना भन्नुभयो, कति यथार्थ भन्नुभयो, त्यो दुधको दुध पानीको पानी छुट्टिहाल्छ। अब यो छुट्याउने कुरामै नि, जस्तो अब म राजीनामा दिन्न अथवा तपाईँको म भइन भने देश डुब्छ भन्ने कुरालाई चाहिँ अलिकति कठोर प्रश्न आमन्त्रण गर्छ क्या त्यसले। जस्तो तपाईँलाई सत्ताबाट हट्न यति धेरै पिर किन भएको त? त्यसो भए पिर परे होइन। जस्तो सधैँ हटाउन लागेको भन्दै भाषण गर्नुहुन्छ, शक्तिशाली पार्टीको अध्यक्ष हुनुहुन्छ, झन्डै 2/3 सत्ताको बागडोर आफ्नै ठाउँमा छ, राष्ट्रपति कार्यालयको सदाशयता छँदैछ, हरेक कुरा आफ्नै बसमा हुँदा पनि सधैँ सत्ता जाने डर किन यस्तो भयो? यो मनको डरले बाघले खाएको हो कि वास्तविक बाघले त नखानुपर्ने? मैले डराएको भए खुट्टा कमाएर कुरा गर्थेँ होला, डराएको भए राजीनामा गर्दिनँ भन्दैन थिएँ होला, गिडगिडाउँथेँ होला। मैले राजीनामा गर्दिनँ, देशका लागि राजीनामा गर्नुहुन्न। अस्थिरता आउँछ, हामीले यसपल्ट स्थिरताका लागि, स्थायित्वका लागि भोट मागेका हौँ। स्थिरता र स्थायित्वका लागि म काम गरिराखेको छु। स्थिरता र स्थायित्वका लागि प्रयासहरू अगाडि बढाउनुपर्छ र त्यसलाई कायम राख्नुपर्छ। त्यो म डराएको भयो। देशमा स्थिरता स्थायित्व हुनु पर्दैन, त्यसकारण मैले काम गरेको। नडराएको भए त हात्ती हिँड्दाखेरि कुकुरहरू अलिअलि भुके भनेर त्यसलाई व्यवस्था गर्थ्यो नि, त्यसकै पछाडि ढुङ्गा हान्दै लाग्थ्यो र? होइन, यसो सुँड बजाउँछ, फुँ गर्छ कहिले कहिले, त्यति हो गरेको? त्यति हो, अरू केही पनि गरेको छैन। अब तपाईँले जुन ममा चिन्ता छाएको हो कि भन्ने खालको, मलाई देशको चिन्ता हो, कोभिडको चिन्ता हो, योसँग सामना गर्ने कुराको चिन्ता हो। यति बेला जब सरकार कोभिडका विरुद्ध लागिराखेको छ, विकासका प्रयासहरूमा कोभिड आएर व्यवधान खडा गर्यो, अप्ठ्यारो स्थिति गर्यो, जनजीवन सामाजिक जीवनमा गम्भीर प्रतिकूलताहरू, जनधनको क्षति र विकासमा बाधा जुन पैदा गर्यो, यसका विरुद्ध हामी जुन लडिराखेका छौँ, सिँगै देश एकजुट भएर लड्नुपर्ने यस्तो बेलामा अनि यसलाई पनि उपयोग गरेर क्षुद्र राजनीति गर्न खोज्ने जस्ता कुराहरू उपयुक्त हुँदैन। कोभिडकै कुरा अहिले सरकारले कोरोनाको परीक्षण र उपचारको दायित्वबाट पन्छिन थाले जस्तो देखिन्छ। जस्तो अब निश्चित समूहको मात्रै परीक्षण गर्ने, निश्चितको मात्रै उपचार निःशुल्क गर्ने भन्ने कुरा यो संविधान प्रदत्त हकसँग पनि प्रतिकूल छ। सुरुमा कोरोना सङ्क्रमितहरूको सम्पूर्ण दायित्व बोकेको सरकार यसरी पछाडि हट्दा व्यापक आलोचना भएपछि सर्वोच्च अदालतले पनि यसलाई निर्णयलाई बदर गर्यो। सरकार किन यसरी गैर जिम्मेवार बन्न खोज्यो? कोभिडप्रति संवेदनशीलता थियो भने कहाँनेरि गैर जिम्मेवार बन्यो? सम्पूर्ण उपचार सरकारले गराइराखेको छ। टेस्ट कतिवटा देशले वास्ता पनि गरेको छैन। सरकारले कुनै देशमा सरकारले उपचार गराउँछ, कुनै देशमा इन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्सले गर्छ, इन्सुरेन्सले कभर गर्छ उपचार खर्च। सरकारले खुरुखुरु पैसा दिएर उपचार गराउने होइन, कहीँ पनि इन्सुरेन्सले गराउँछ। इन्सुरेन्स गरेको हुन्छ, प्रिमियम तिरेको हुन्छ। यहाँ त हामीले प्रिमियमको कुरा गरेका छैनौँ, इन्सुरेन्सको कुरा गरेका छैनौँ, सरकारले उपचार गराएको छ निःशुल्क। अहिले आएर सरकारले यति भन्यो कि देशको आम्दानी त छैन, उद्योग धन्दा बन्द छन्, रोजगारी गएको छ। यस्तो स्थितिमा सरकारसँग आम्दानी त छैन। हामीले शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, खास गरी स्वास्थ्यको क्षेत्रमा यत्रो लगानी गर्नु परेको छ। अहिले यस्तो अवस्थामा स्वाभाविक रूपमा हुने खानेले सक्नेले म तिर्छु भन्न त पाउँछ नि। म तिर्छु भन्छ भने त्यसलाई योगदान मानेर लिने। कहाँनेरि सरकारले गर्दिन भनेको छ र? यद्यपि के संसारभरि सबै देशले उपचार गराएका छन् निःशुल्क? सरकारले जिम्मेवारी लिएको छ, तर नेपालमा लिएको छ। विरोधका लागि विरोध गर्नु बेग्लै कुरा हो। विरोधका लागि विरोध भनेको चाहिँ त्यो मान्छेहरूको एउटा गैर जिम्मेवारपन त त्यहाँनिर छ।
जहाँ विरोधका लागि विरोध हुन्छ। सरकारले ज्येष्ठ नागरिकको, एकल महिलाको, अशक्तहरूको, अपाङ्गता भएका व्यक्तिहरूको, सम्पूर्ण गरिब नागरिकहरूको, नसक्नेहरूको सबैको उपचार गर्छु भनेकै छ। अहिले पनि सक्नेहरूले उपचार चाहिँ गर्छु भन्यो, तर भूपू सैनिक, एकल महिला लगायतको सामाजिक सुरक्षा भत्ता चाहिँ फेरि यही कोभिडका नाममा कटौती भयो। एक त एमाले भन्ने नाम नै लोक कल्याणकारी राज्यको एउटा प्रणेताका रूपमा 9 महिने सरकार, जसमा तपाईँ गृहमन्त्री पनि हुनुहुन्थ्यो, अहिले त्यसैको ठुलो हिस्सा बोकेको नेकपा छ। अनि त्यो चाहिँ लोक कल्याणकारी राज्यको अवधारणाबाट जबकि भर्खरै सकिँदै गरेको दसैँमा सांसदहरूले भत्ता खाएको भनेर त्यत्रो चर्को विरोध सामना गर्नु पाएको थियो। अनि सामाजिक सुरक्षा भत्ता बापत चाहिँ कोभिडका नाममा कटौती गरे सांसदहरूले दसैँ भत्ता खाएर पछि विरोध भएपछि के गरे त्यो तपसिलको कुरा हो। दसैँ भत्ता खानु भनेको भ्रष्टाचार होइन। कम्तीमा त्यसका लागि समर्पित त गर्न सकिन्थ्यो। सायद सांसदहरूको जति तनखा तपाईँको पनि होला, त्योभन्दा बढी नै होला, बढी नै होला। अनि त्यसो भने तपाईँले यदि चाडबाडको रूपमा, दसैँको रूपमा भत्ता लिनुभयो भने त्यो कुनै भ्रष्टाचार नैतिकता होइन। संस्था हो, निजी संस्थाको उत्तरदायित्व कति हुन्छ? तपाईँहरू त राज्यको संयन्त्र हो, तपाईँहरूको उत्तरदायित्व त हामी करदाताप्रति हुन्छ नि। सांसदहरू पनि करदातै हुन्। करदाता त हुन्, सांसदहरू करदाता होइनन् भन्ने होइन। र सांसदहरू प्रहारको निशाना हुनुपर्ने विषय होइन। सांसदहरूले भत्ता नलिने, अगाडिदेखि पनि भत्ता विभिन्न समयमा सांसदहरूले दिइराखेका छन्, आफ्नो पारिश्रमिक दिइराखेका छन्, भत्ता मात्रै होइन। अनि सांसदहरूले खाएकै छैन खाए भनेर हल्ला चलाउने कुरा कति उपयुक्त हो? जसरी पनि सांसद जनप्रतिनिधिको अपहेलनै नै गर्नुपर्छ, त्यसैमा बहादुरी छ। उनीहरूलाई अपमानै गर्नुपर्छ। उनीहरूले खाए भनेर कति पाउँछ पारिश्रमिक? तपाईँले भने जस्तै तपाईँको पारिश्रमिक सांसदको भन्दा बढी होला। जनप्रतिनिधि हो नि, सर्वोच्च एउटा विधायिकाको, तर तनखा बढ्या त छैन, पारिश्रमिक बढ्या त छैन। र उसले त्यही पनि कोभिड कोषमा हालेकै छ। अहिले दसैँ भत्ता भनेर आयो, चाडबाड भत्ता भनेर आयो, त्यसलाई कोभिड कोषमा हालेकै छ। अनि फेरि पनि विरोध, यो किन खाइराखेको छ, यो किन बाँचिराखेको छ अझै भने जस्तो गरेर विरोध गर्न मिल्छ? त्यो उपयुक्त होइन। अवश्य सांसदहरूको जनताप्रति उत्तरदायित्व छ, सरकारको उत्तरदायित्व छ, र त्यो उत्तरदायित्व उनीहरूले वहन पनि गरिरहेका छन्। अहिले सरकारी कर्मचारी होस्, कसले गरेको छ त रेस्क्यु? तपाईँहरूले नै फोटो खिचेर रेस्क्यु गरिराखेका देखाउनुहुन्छ त। त्यहाँ सबभन्दा पहिले अर्को धेरै सरकार पुगेको छैन देखाएको त, त्यो चाहिँ तपाईँलाई अलिअलि रिस पनि उठ्ला, टिट पनि लाग्ला। खुला मञ्चमा भोकाहरूलाई विभिन्न सङ्घ संस्थाहरूले स्वतःस्फूर्त रूपमा खुवाएको, त्यसमा शुद्ध सरकारको भनौँ, स्थानीय सरकारको, काठमाडौँ महानगरपालिकाको, काठमाडौँको सहरी सौन्दर्यमा यसले चाहिँ असर गर्यो भनेर बरु त्यो खुवाउन बन्द गर भनेर भन्नुभयो। कोही भोको नमरोस् भनेर भन्ने अभियानको इतर भएन यो? भएन। तपाईँले एकदम राम्रो प्रश्न उठाउनु हो। महानगरपालिकाले के भन्यो? महानगरपालिकाले के भन्यो भने त्यो त हेल्दी ठाउँ छैन, हावा चल्या छ, धुलो उड्या छ, परेको छ, त्यो भन्दा। अनि यो के बाटामा तमासा देखाउने कुरा हो कि खुवाउने कुरा हो? धार्मिक कारणले, अरू कारणले, विभिन्न कारणले लङ्गुर लगाएका हुन्छन् मान्छेले। लङ्गुर लगाउनु एउटा कुरा हो। लङ्गुर लगाउने वा त्यस्तै बाहेक अरू केही हो भने अचम्मसँग यहाँ दाताको तपाईँ जुन परिभाषा गरिराख्नु भएको छ, कहिले अनौठा मान्छेहरू डाडु पनि लिएर चाहिँ यसो बाँड्दै गरेर देखिन्छ। तिनको खल्तीबाट कति पैसा परेको छ, त्यहाँ कति योगदान गरेको छ, कति हालेका छन्, तर डाडु लिएर बाँड्दै गरेको, पन्यु लिएर बाँड्दै गरेको, अनि टिभी लगेर क्यामेरामा खिच्दै गरेको, महान दानी भइराख्या, समाजसेवी भइराख्या, एक दिन फोटो खिच्ने, फेसबुकमा हाल्ने, दाल बाँडिराख्या, भात दिइराख्या, फोटो खिच्ने कुरा हो यो? मानवीयता फोटो खिचेर प्रचार गर्ने, फेसबुकमा हाल्ने कुरा हो यो? अब महानगरले भन्यो के भन्दा यो खुला ठाउँमा होइन, महानगरले बन्दोबस्त गरिदिन्छ। बन्दोबस्त गरिदिन्छ ठाउँको, त्यो सुरक्षित ठाउँमा क्याटरिङ जस्तो ठाउँ बन्दोबस्त गरिदिन्छ, हो त्यो ठाउँमा जसलाई खुवाउनुपर्छ त्यसलाई खुवाउनुहोस्। अनि त्यो भन्दाखेरि महानगरले दाताहरूले दिएको खुवाएको रिस गरौँ भन्ने कि
त्यसलाई व्यवस्थित गरेर उपयुक्त ठाउँमा हाइजेनिक ढङ्गले स्वस्थकर ढङ्गले गरौँ भन्दाखेरि र त्यो कुरामा तपाईँलाई जानकारी होस्, त्यस सम्बन्धमा महानगर र ती खुवाउनेहरूको बिचमा जो संलग्न छन् त्यसमा एग्रिमेन्ट पनि भइसकेको छ। एग्रिमेन्ट भइसकेर यसरी ठाउँ दिने र त्यो ठाउँमा चाहिँ उहाँहरूले बन्दोबस्त गर्ने र खाना आउनेहरूलाई खुवाउने भन्ने कुरा भएको छ। अब यसमा चाहिँ नि महानगरको गल्ती के भयो? खुला सडकमा धुलो भएका ठाउँमा खुवाउनु नपाउँदा त्यहाँ क्याटरिङ बन्दोबस्त गरिदिन्छ र क्याटरिङ भएको ठाउँमा हलमा खुवाउँदा चाहिँ नोक्सान के भयो? यसमा विरोध गर्नुपर्ने ठाउँ कहाँ भयो? राम्रो देखिएन सहरमा भन्ने कुरा के सही होइन र? के दुनियाँलाई नेपाल चाहिँ नि यो यस्तो कहीँ ठाउँ नपाएर यस्तोमा खाना खाने देश हो भन्ने नै प्रचार गर्नु पर्यो। अन्त्यमा यो हुन त अब सानो निर्णय होस् ठुलो निर्णय होस् त्यसको तरङ्ग एकदमै ठुलो हुन्छ। यो विशेष गरी नेपालको नामसँग सम्बन्धित भर्खर क्याबिनेटले चाहिँ आधिकारिक पत्राचारमा नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेखेर नेपाल मात्रै लेख्ने निर्णय गर्यो। यसको तपाईँका पार्टी भित्रैका नेताहरूले पनि विरोध गर्नुभयो। यसको आवश्यकता र औचित्य किन? किनभने त्यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको छ, अहिले नेपाल मात्रै, जबकि तपाईँको व्यक्तिगत छवि पनि सङ्घीयता धर्मनिरपेक्षता प्रति अनुदार भन्ने छवि, बैलगाडाबाट अमेरिका पुगिँदैन भनेर गणतन्त्रको विषयमा खिसिटोरी अहिले पटक पटक तपाईँको फोटो राखेर गर्छन्। अनि त्यही पात्रले होइन, त्यो नबुझ्नेहरूसँग एउटा गीत छ, त्यो साँच्चै नजान्ने हो कि जानेर नजाने चाहिँ गर्छौ कि के भन्ने एउटा गीत छ साँच्चै नबुझ्ने हो कि नबुझे जस्तो गर्छौ भन्ने। नबुझ्नेलाई त बुझाउन सकिन्छ, नबुझे जस्तो गर्नेहरूलाई बुझाउन सकिँदैन। मैले कुन प्रसङ्गमा त्यो कसरी भने त्यो त्यति बेरको रेकर्ड खोलेर हेरे हुन्छ, त्यति बेरको मेरो अभिव्यक्ति जस्ताको जस्तै हेरे हुन्छ। त्यो कुनै गलत ढङ्गले भनिएको थिएन। अब जहाँसम्म यति थाहा पाउनु पर्यो, हामीले जारी गरेको संविधान के को संविधान हो? नेपालको संविधान। त्यसमा नामै नेपालको संविधान छ, होइन? प्रस्तावनामा हामी नेपाली जनताले यस्तोका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको नेपाल देशको संविधान यो जारी गरेका छौँ भनेर लेखेको छ। प्रणाली शासकीय व्यवस्था के हो, शासकीय प्रणाली के हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र। देश होइन, प्रणाली हो त्यो। देश चाहिँ नेपाल हो। तपाईँको पेसा चाहिँ पत्रकार हुनसक्छ, भोलि तपाईँले लेखकको पेसा अपनाउन सक्नुहुन्छ, भोलि तपाईँले फिल्म निर्माताको पेसा अपनाउन सक्नुहुन्छ, भोलि तपाईँले बिजनेसको पेसा अपनाउन सक्नुहुन्छ। तपाईँ चाहिँ तपाईँ हो। अब तपाईँको नाम र देशको नाम, शासकीय व्यवस्था, राज्य व्यवस्था, प्रणाली यी फरक हुन्। निशान छाप हेर्नुहोस्, नेपालको राष्ट्रिय निशान छाप यस्तो हुनेछ, नेपालका राष्ट्रिय चिन्हहरू यस्ता हुनेछन्, नेपालको राष्ट्रिय झन्डा यस्तो हुनेछ, अनुसूची 1, 2, 3 राष्ट्रिय झन्डा, राष्ट्रिय चिन्ह, निशान छाप आदि नेपालको। यो प्रस्तावना पढे हुन्छ संविधानको। नेपाल देशको नाम नेपाल हो। भाग 1 प्रारम्भिकमा हेरे हुन्छ र मान्छेहरू जुन धारा 4 को कुरा गरिरहेका छन्, धारा 4 नेपाल सार्वभौम सत्ता सम्पन्न जनता भएको, धर्मनिरपेक्ष, बहुजातीय, बहुभाषिक, यस्तो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको देश हो। नेपाल देश नि बहुजातीय, बहुभाषिक। त्यसो भने के धारा 4 अनुसार नेपालको नाम नलेखेर बहुजातीय, बहुभाषिक, के जाति भन्दै लगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको नेपाल भनेर नाम लेख्नु पर्यो। सन्देह तपाईँले हटाइसक्नुभयो। अझै जाँदा कसैले यो अन्तिमको मात्रै पनि त हेर्न सक्छ। तपाईँका शुभेच्छुकहरूमध्ये पार्टीकै पनि के भन्दो रहेछ, यस्तो सचिवालयको समानान्तर बैठक बसिरहेको बेलामा त्यसको के भयो भनेर त्यसको नतिजा सुनाउन आएको सेरोफेरोमै यो संवाद गरिरहँदाखेरि पार्टी फुट्छ, फुटाउन केपी ओली मसक काट्छ, नभए पनि
तपाईँको 2-3वटा कुरालाई एक ठाउँमा जोडेर नि, एक त पूर्व एमाले र पूर्व माओवादी विभक्त देखिनुपर्ने, त्यो देखिएन। त्यो नदेखिनु भनेको अब पार्टी एकता मजबुत हुने बाटोतिर रहेछ भन्ने एउटा सकारात्मक दृष्टिकोण छ, त्यो पनि हुन्छ। किनभने तपाईँ विरुद्धको सचिवालय सदस्यहरू पूर्व माओवादी मात्रै हुनुहुन्न। एउटा त्यो आलोकमा, अर्को यो पाटो ढिलो चाँडो फुट्छ किनभने यो कमजोर जगमा छ भन्ने, यी सबैको आलोकमा पार्टी दीर्घकालसम्म कसरी एक ढिक्का रहन सक्छ, त्यसका लागि तपाईँको योगदान के हो, अरूबाट आवश्यक पर्ने योगदान के हो? यो पार्टी फुट्दैन र फुट्न दिँदैन। जुन अनुचित क्रियाकलापहरू छन् ती आलोचित हुनेछन्, अस्वीकृत हुनेछन् र ती खिँदै गएर समाप्त हुनेछन्। ती आलोचित हुन्छन्, तिनलाई कसैले वेलकम गर्ने छैन। केही मान्छेहरूका निजी स्वार्थका पछाडि देश कुद्दैन र तपाईँले कमजोर जगमा उभिएको हुनाले, खडा भएको हुनाले यो अन्ततोगत्वा फुट्छ भन्ने तर्क छ भन्नु भने जग केलाई भन्ने? राष्ट्रको आवश्यकता। यस देशलाई स्थायित्व स्थिरता चाहिएको छ कि छैन? यस देशमा दिगो ढङ्गका नीतिहरू, निरन्तर जाने नीतिहरू चाहिएको छ कि छैन? ती नीतिहरू दिगो ढङ्गले कार्यान्वयन गर्ने दर सरकार चाहिएको छ कि छैन? त्यसकारण अहिलेसम्म यो ट्रान्जिसनल फेजमै छ। यद्यपि तपाईँले भन्नुभयो तपाईँका विरुद्धका दुईटै पक्षका, तिनटै पक्षका, चारवटै पक्षका को विरुद्धमा, मेरो पक्षमा पनि 2टा, 3वटा, 4वटा, 5वटा जे तपाईँले देख्नुभएको छ ती पक्षमा, मेरो पक्षमा पनि होलान्। अथवा ठ्याक्कै दलगत रूपमा त्यो छैन भन्ने कुरा ठिकै हो। ठ्याक्कै दलगत रूपमा छैन, त्यो एउटा एक ढङ्गले भन्ने हो भने त्यो एउटा सकारात्मक लक्षण हो। यति हो, तलसम्म यसलाई अन्तर्घोलन गर्दै लानुपर्ने, मिलाउँदै लानुपर्ने। तर त्यो मिलाउने ठाउँमा चाहिँ आपसी घृणा फैलाउने खालका सन्देश प्रवाहित गर्ने र त्यो आफ्नो स्वार्थका लागि त्यस्ता सन्देश प्रवाहित गर्ने कामहरू भएका छन् जो अनुचित हुन्। तर एकताकै लागि पार्टी एकीकृत, एक ढिक्कै राख्नका लागि उहाँहरूभन्दा पनि बढी दायित्व त शक्ति तपाईँमा बढी भएका कारणले फलेको वृक्षको हाँगा त झुक्नै पर्यो नि। त्यही भने नि मैले, म यो पार्टी फुट्न दिन्न। यो पार्टी फुट्न नदिन, पार्टी जोगाउन, पार्टीलाई सफल बनाउन म क्रियाशील छु, क्रियाशील रहन्छु र सफल हुन्छु। हस्, आजलाई समय र संवादका लागि धन्यवाद। र अघि हामीले भनेको जस्तो र हामीले बालकोटमै तपाईँ प्रधानमन्त्री हुनुभन्दा अगाडि चुनावको पूर्व सन्ध्यामा एमालेका अध्यक्षका रूपमा गरिएको कुराकानीका क्रममा तपाईँले अब मेरो नेतृत्वमा अथवा नेकपाको सरकार भएपछि, त्यति बेला एमालेको भन्नुभएको थियो, त्यो सरकार भएपछि के हुनेछन् भनेर भन्नुभएको थियो। यी फेरिस्ता भएनन् भने त्यो भिडियो लिएर आउनु भन्नुभएको थियो। म भिडियो लिएरै तपाईँसँग आउँछु, त्यस पछाडि त्यसका विषयमा रसाकसी गरौँ। पहिले तपाईँको क्लिप देखाउनु होला, त्यसपछि हामी संवाद सुरु गरौँ। जरुर। त्यो कहिले हुन्छ? 1-2 हप्ता लाग्ला, 10-15 दिन। यति छोटोमा त सम्भव होला नहोला, तर जे होस् तपाईँ अथवा 1 महिना लाग्ला, 2 महिना लाग्ला। हस्, समय संवादका लागि धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा।